ल सुरु गरौँ है त आज हामी मल्टिपल रिग्रेसन एनालिसिस पढ्दैछौँ। मैले अस्ति पनि भनेको थिएँ यो टपिकबाट नर्मली लङ क्वेसन आउँछ इक्जाममा। व्हाट इज रिग्रेसन एनालिसिस? फर्स्ट अफ अल रिग्रेसन एनालिसिस भनेको के हो पहिला हामीले यो बुझ्नु पर्यो हैन। अब कोरिलेसन र रिग्रेसनमा के डिफरेन्स छ? जस्तै कि कोरिलेसन एनालिसिसमा नर्मली वी आर गोइङ टु आइडेन्टिफाई whether or not there is a relationship between two variable. दुईटा भेरिएबल को बीचमा चाहिँ रिलेशनशिप छ कि छैन। That means they are moving into same direction or opposite direction together. हैन, त्यो दुईटा भेरिएबलहरु एक आपसमा एउटै डाइरेक्सनमा मुभमेन्ट भइरहेको छ कि अपोजिट डाइरेक्सनमा मुभमेन्ट भइरहेको छ। भनेको मतलब पोजिटिभ रिलेशनशिप छ कि नेगेटिभ रिलेशनशिप छ भन्ने कुरा हामीले जस्ट वी आइडेन्टिफाई by calculating the correlation coefficient. Correlation coefficient calculation गरेर त्यसलाई हामीले आइडेन्टिफाई गर्छौं। अब यहाँनिर रिग्रेसन एनालिसिसमा के हुन्छ भने we are not simply looking into the relationship, rather we are also, you can say, analyzing the impact of one variable on another variable. एउटा भेरिएबलले अर्को भेरिएबललाई कस्तो असर पार्छ, इम्प्याक्ट पनि हामीले हेरिरहेका छौं। भनेपछि नर्मली रिग्रेसन एनालिसिस भनेको के हो भने रिग्रेसन एनालिसिसले डिपेन्डेन्ट भेरिएबललाई इन्डिपेन्डेन्ट भेरिएबलले कुन हदसम्म कस्तो इम्प्याक्ट पारेको छ, पोजिटिभ इम्प्याक्ट पारेको छ कि नेगेटिभ इम्प्याक्ट पारेको छ कि त्यो हामीले हेर्छौं। भने पोजिटिभ इम्प्याक्ट पारेको छ भने कुन हदसम्म पोजिटिभ इम्प्याक्ट, मतलब कि इन्डिपेन्डेन्ट भेरिएबलमा एउटा सर्टेन युनिट चेन्ज हुँदाखेरि डिपेन्डेन्ट भेरिएबलमा कति युनिट चेन्ज हुन्छ त्यो हामीले चाहिँ एनालिसिस गर्छौं। अब यस्तो एनालिसिस द इम्प्याक्ट अफ independent variable on dependent variable if we carry for two variable where one variable is dependent, another variable is independent. यदि दुईटा भेरिएबल को केसमा हामीले गर्छौं भने एउटा डिपेन्डेन्ट अर्को इन्डिपेन्डेन्ट, त्यसलाई हामीले सिम्पल रिग्रेसन एनालिसिस भनेर भनेको छौं। सिम्पल। So in case of simple regression there are two variables only. Two variables कस्तो हुन्छ? One is dependent variable and another is independent variable. ठीक छ नि? सिम्पल रिग्रेसन एनालिसिसमा त्यो हुन्छ, एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ अर्को इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। डिपेन्डेन्ट भेरिएबललाई इन्डिपेन्डेन्ट भेरिएबलले कुन हदसम्म कस्तो असर पारेको छ भनेर यदि हामीले एनालिसिस गर्नु पर्यो भने हामीले सिम्पली यो सिम्पल रिग्रेसन एनालिसिस कन्डक्ट गर्ने गर्छौं। But in real life situation, when we see that there may be many factors affecting a variable, एउटा भेरिएबललाई डिपेन्डेन्ट भेरिएबललाई असर गर्ने विभिन्न फ्याक्टरहरु हुन सक्छ। भनेको अर्थ इन्डिपेन्डेन्ट भेरिएबल एउटा मात्र नभएर एक भन्दा बढी हुन सक्छ। यदि एक भन्दा बढी इन्डिपेन्डेन्ट भेरिएबलहरु छ भने त्यस्तो केसमा हामीले मल्टिपल रिग्रेसन एनालिसिस गर्छौं। इन केस अफ मल्टिपल रिग्रेसन एनालिसिस डिपेन्डेन्ट भेरिएबल इज वन, डिपेन्डेन्ट भेरिएबल एउटा हुन्छ र इन्डिपेन्डेन्ट भेरिएबल एक भन्दा बढी हुन्छ, दुईटा हुन्छ, तीनटा हुन्छ, चारवटा हुन्छ, पाँचवटा हुन्छ, छवटा हुन्छ हैन, डिपेन्डिङ अन आवर नेचर अफ एनालिसिस है। तर हाम्रो यहाँनिर एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट हामीले तीनटा भेरिएबल भन्दा बढीको म्यानुअल क्याल्कुलेसन गर्नु पर्दैन, किनकि त्यो म्यानुअल क्याल्कुलेसन चाहिँ एकदमै लामो हुन्छ, सम्भवै हुँदैन है। त्यही भएर यहाँनिर हाम्रो केसमा मल्टिपल रिग्रेसन एनालिसिस भनेको नर्मली वी हैव one dependent variable and two independent variable. एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ अर्को इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। जस्तै एक्जाम्पलको लागि हेरौँ न, जस्तै कुनै एउटा कम्पनीको डिभिडेन्ड पे आउट रेशियोलाई हैन विभिन्न कुराहरूले असर पार्छ। जस्तै एक्जाम्पलको लागि पहिलो कुरा त डिभिडेन्ड पे आउट रेशियो भनेको प्रफिट मार्जिनमा डिपेन्ड हुन्छ। हायर द प्रफिट मार्जिन हायर विल बी द डिभिडेन्ड पे आउट रेशियो हैन। जुन कम्पनीको प्रफिट मार्जिन हाई हुन्छ त्यो कम्पनीले डिभिडेन्ड पेमेन्ट सामान्यतः बढी गर्छ। But this dividend payout is also affected by the liquidity and reinvestment opportunity available. यो डिभिडेन्ड पे आउट भनेको केमा पनि भर पर्छ भने प्रफिट मार्जिनमा मात्रै भर पर्दैन, अन्य कुरा यथार्थमा प्रफिट बढी कमाउने कम्पनीले डिभिडेन्ड पेमेन्ट पनि बढी गर्छ भन्ने एउटा थ्योरी हो हैन। तर प्रफिट बढी कमाउँदैमा डिभिडेन्ड बढी पेमेन्ट गर्छ भन्ने होइन, त्यसको अरु फ्याक्टरले पनि त्यसलाई असर पार्छ। जस्तै एक्जाम्पलको लागि अवेलेबिलिटी अफ लिक्विडिटी,
फर इक्जाम्पल यदि कम्पनीले क्यास पेमेन्ट गर्ने हो भने डिभिडेन्ड पेमेन्ट गर्दाखेरि क्यास डिभिडेन्ड पेमेन्ट गर्ने भने कम्पनीसित सफिसियन्ट क्यास एभाइलेबल हुनु पऱ्यो, लिक्विडिटी हुनु पऱ्यो होइन। लिक्विडिटी हाई भयो भने त्यस्तो कम्पनीले क्यासमा डिभिडेन्ड पेमेन्ट गर्न सक्छ, त्यही भएर लिक्विडिटीले पनि डिभिडेन्डलाई असर पार्छ। अनि अर्को रिइन्भेस्टमेन्ट अपर्च्युनिटी, यदि कम्पनीसित रिइन्भेस्टमेन्ट अपर्च्युनिटी धेरै एभाइलेबल छ भने रिइन्भेस्टमेन्ट अपर्च्युनिटी धेरै एभाइलेबल भएको कम्पनीले नर्मली कम डिभिडेन्ड पेमेन्ट गर्छ, बढी अर्निङलाई के गर्छ रिइन्भेस्टमेन्टको लागि रिटेन गर्छ, रिटेन अर्निङको रूपमा राख्छ। भनेपछि यहाँनिर मैले एउटा सिम्पल एउटा इक्जाम्पल के दिएँ भन्दाखेरि dividend payment, cash dividend payment of a company may be affected by profit margin, liquidity, and reinvestment opportunity. यो तीनटा कुराहरूले असर पार्न सक्छ। Higher the profit margin, higher will be the dividend payout ratio. Higher the liquidity, better the liquidity, higher will be the dividend payout ratio. Liquidity बढी भयो भने dividend payout पनि बढी हुन्छ। अनि higher the reinvestment opportunity, lower will be the dividend payout. यसरी हामीले थ्योराइज गर्नुपर्छ के। थ्योराइज के गर्न सक्छौँ भन्दाखेरि यसबाट प्रफिट मार्जिन हाई भएको कम्पनीको डिभिडेन्ड हाई हुन्छ भनेको मतलब पोजिटिभ रिलेसन भयो, इम्प्याक्ट पोजिटिभ भयो। अनि लिक्विडिटी हाई भएको कम्पनीले पनि डिभिडेन्ड बढी पेमेन्ट गर्छ भनेपछि यसको पनि इम्प्याक्ट के भयो पोजिटिभ भयो। अनि रिइन्भेस्टमेन्ट अपर्च्युनिटी हाई भएको कम्पनीले डिभिडेन्ड पेमेन्ट लो गर्छ भनेको अर्थ यसको इम्प्याक्ट चाहिँ नेगेटिभ भयो। यसरी पोजिटिभ नेगेटिभ इम्प्याक्ट कस्तो पार्छ भनेर हामीले हेर्न सक्छौँ। भनेको मतलब यो पोजिटिभ र नेगेटिभ इम्प्याक्ट भनेको नर्मली थ्योरिटिकल रिलेसनसिपबाट त्यो चाहिँ डिफाइन भएको हुन्छ। त्यसको एउटा थ्योरिटिकल रिलेसनसिप हुन्छ, थ्योरीहरूले बनाइदिएको एउटा रिलेसनसिप हुन्छ होइन, जुन रिलेसनसिपलाई हामीले ट्रु रिलेसनसिप मान्छौँ। त्यो रिलेसनसिपबाट पोजिटिभ नेगेटिभ इम्प्याक्ट कस्तो हुन्छ भन्ने कुरा हामीले गर्छौँ। अब त्यस कारण यहाँनिर मल्टिपल रिग्रेसन एनालिसिसमा हामीले के गर्छौँ भन्दाखेरि वी एक्जामिन द इफेक्ट अफ मोर देन वान इन्डिपेन्डेन्ट भेरिएबल्स अन अ डिपेन्डेन्ट भेरिएबल। एउटा डिपेन्डेन्ट भेरिएबलमा एकभन्दा बढी इन्डिपेन्डेन्ट भेरिएबलहरूको इफेक्टलाई हामीले के गर्छौँ एनालिसिस गर्छौँ, इक्जाम गर्छौँ है। अब यसको लागि एउटा रिग्रेसन मोडेल हेरौँ। यसमा है लेट अस कन्सिडर अ मल्टिपल लिनियर रिग्रेसन मोडेल। अब हामीले यसलाई लिनियर रिग्रेसन मोडेल भन्छौँ क्या। लिनियर रिग्रेसन भनेको के भन्दाखेरि डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबल बिचको जुन रिलेसन हुन्छ त्यो रिलेसनलाई एउटा स्ट्रेट लाइनले डिफाइन गर्न सकिन्छ, त्यही भएर यसलाई लिनियर रिलेसन भनिन्छ। ठिक छ नि। र हामीले पढ्ने भनेको यो लिनियर रिग्रेसन हो। त्यो लिनियर रिग्रेसन मोडेलमा एउटा डिपेन्डेन्ट भेरिएबल छ, सपोज वाई भन्ने डिपेन्डेन्ट भेरिएबल छ र x1 र x2 भन्ने इन्डिपेन्डेन्ट भेरिएबल छ हैन। x1 र x2 भन्ने इन्डिपेन्डेन्ट भेरिएबल छ भने अब यो y मा पर्ने इम्प्याक्ट x1 र x2 को कारणले कस्तो इम्प्याक्ट पर्छ भन्दा यदि त्यसलाई हामीले एउटा रिग्रेसन मोडेलको फर्ममा लेख्यो भने यस्तो इक्वेसनमा लेखिन्छ y इक्वल टु अल्फा प्लस b1 x1 प्लस b2 x2 प्लस यो e भनेर जुन लेखेको छ नि यसलाई हामीले डिस्टर्बेन्स टर्म भन्छौँ। अर्को शब्दमा यसलाई एरर टर्म पनि भनिन्छ, अर्को शब्दमा यसलाई व्हाइट नोइजेस पनि भनिन्छ हैन। यसलाई ऱ्यान्डम डिस्टर्बेन्स टर्म पनि भन्छौँ यो ई भनेको। अब यो मोडेललाई हामीले कसरी बुझ्ने हो भन्दाखेरि फर्स्ट अफ अल y इक्वल टु यो अल्फा, अल्फालाई हामीले इन्टरसेप्ट भन्छौँ। इन्टरसेप्ट भनेको के हो भने यो रिलेसन त y र एक्सहरूको बिचको रिलेसन भनेको त लिनियर हुन्छ। लिनियर हुन्छ भनेको एउटा स्ट्रेट लाइनले त्यसलाई डिफाइन गरेको हुन्छ, स्ट्रेट लाइनको रिलेसनसिप हुन्छ, त्यही भएर यसलाई लिनियर भन्नु खोजेको कारण त्यो। अब त्यो स्ट्रेट लाइनले हैन, त्यो स्ट्रेट लाइनले भर्टिकल एक्सिसमा बनाएको जुन इन्टरसेप्ट हुन्छ खण्ड त्यसलाई के भन्ने। अब जस्तै इक्जाम्पलको लागि मैले यसलाई अलिक अर्को तरिकाले डेमो गरेँ है। फर इक्जाम्पल सपोज अब हामीले सिम्पली के हुन्छ भन्दाखेरि
यो XY एक्सिस भयो, सरी XY एक्सिस भयो। यो XY एक्सिसमा नै के हुन्छ भने डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलहरूको बिचको जुन रिलेसनसिप हुन्छ त्यो रिलेसनसिप चाहिँ यसमा डिफाइन हुन्छ है। अब रिग्रेसन डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलहरूको रिलेसनसिपलाई एउटा स्ट्रेट लाइनले एक्सप्लेन गर्छ भनेर भन्यो। मानौ यो एउटा स्ट्रेट लाइन हो, यस्तो प्रकारको हैन, यस्तो प्रकारको एउटा स्ट्रेट लाइन हो। कुनै एउटा भेरिएबलमा परिवर्तन आउँदा हैन, कुनै एउटा भेरिएबलमा परिवर्तन आउँदा अर्को भेरिएबलमा परिवर्तन आउँछ र त्यो चेन्जलाई यस्तो प्रकारको अपवर्ड स्लोपिङ स्ट्रेट लाइनले देखाइरहेको छ भने यसको मिनिङ के हुन्छ भन्दाखेरि यो अपवर्ड स्लोपिङको अर्थ हुन्छ यो पोजिटिभ रिलेसनसिप छ भन्ने हुन्छ कि, यसलाई पोजिटिभ रिलेसनसिप छ भन्ने हुन्छ। जस्तै यहाँनिर यो जुन यो स्ट्रेट लाइनले भर्टिकल एक्सिसमा काटेको खण्ड भनेको यो पार्टलाई भन्नु खोज्यो, यो पार्टलाई हैन, यो पार्टलाई, यो पार्ट मानव एकछिनको लागि यो एक्स को भ्यालु, एक्स को भ्यालु 0 हुँदाखेरि वाई को भ्यालु कति हुन्छ, यति बराबर हुन्छ। यो जुन लाइनले यहाँ काटेको छ नि यति बराबर हुन्छ। यो पार्टलाई हामीले के भन्छ, इन्टरसेप्ट भन्छ। इन्टरसेप्टको अर्थ के हुन्छ भने रिग्रेसन लाइनले भर्टिकल एक्सिसमा काटेर गएको बराबरको भागलाई हामीले इन्टरसेप्ट भन्छौँ, ठिक छ नि। अब यो मोडेलमा हामीले बुझ्नुपर्ने के हो भने यसमा यदि x1 र x2 दुईटा इन्डिपेन्डेन्ट भेरिएबल हो भने x1 र x2 को भ्यालु 0 हुँदाखेरि, ख्याल गरौँ है, x1 र x2 को भ्यालु 0 हुँदाखेरि y को भ्यालु कति हुन्छ भने त्यो y को भ्यालु अल्फा बराबर हुन्छ। यसलाई हामीले इन्टरसेप्ट भन्छौँ हैन। भ्यालु अफ y if we assume that x1 and x2 is 0, ठिक छ नि, त्यसैलाई हामीले इन्टरसेप्ट भनेको। अनि यो x1 भनेको पहिलो इन्डिपेन्डेन्ट भेरिएबल भयो, x2 भनेको दोस्रो इन्डिपेन्डेन्ट भेरिएबल भयो। मानौ दुईटा इन्डिपेन्डेन्ट भेरिएबल छ हामीसँग। अनि यो x1 को यो कोएफिसिएन्ट जुन छ नि यसलाई मल्टिप्लाई गरेको बीटा 1 भन्छ। यसलाई रिग्रेसन कोएफिसिएन्ट अफ फर्स्ट भेरिएबल भन्ने गर्छ हामी, फर्स्ट भेरिएबलको रिग्रेसन कोएफिसिएन्ट। अनि यो सेकेन्ड भेरिएबलको रिग्रेसन कोएफिसिएन्ट हो b2 भनेको, बीटा 2। यसलाई हामीले लेख्दाखेरि यसरी लेख्छौँ। अब यहाँनिर के हुन्छ भने यो कोएफिसिएन्टले जहिले पनि दुईटा कुरा देखाउँछ। एउटा y र x1 को बीचको रिलेसनलाई देखाउँछ, रिलेसन पोजिटिभ छ कि नेगेटिभ छ भन्ने देखाउँछ। यो बीटा 1 को भ्यालु यदि पोजिटिभ आयो भने यसको मतलब के हुन्छ भने x र y को, x1 र y को बीचको रिलेसनसिप पोजिटिभ छ भन्ने हुन्छ, र नेगेटिभ आयो भने x1 र y को बीचको रिलेसनसिप चाहिँ नेगेटिभ छ भन्ने हुन्छ। त्यस्तै गरी x2 को केसमा पनि त्यही हो। बीटा 2 को साइनले, पोजिटिभ नेगेटिभ साइनले चाहिँ x2 र y को बीचको रिलेसन कस्तो छ भन्ने देखाउँछ, पोजिटिभ र नेगेटिभ के छ भन्ने देखाउँछ है। एउटा कुरा मैले भनिहालेँ, यो बीटाले दुईटा कुरा देखाउँछ। एउटा चाहिँ रिलेसनसिप पोजिटिभ छ कि नेगेटिभ छ भन्ने देखाउँछ। त्यसको लागि बीटाको भ्यालु यदि पोजिटिभ आयो भने पोजिटिभ रिलेसन हैन, नेगेटिभ आयो भने नेगेटिभ रिलेसन भन्ने हामीले बुझ्छौँ है। अनि अर्को यो बीटाको भ्यालुले के पनि देखाउँछ भने इम्प्याक्ट साइजलाई देखाउँछ, इम्प्याक्ट साइज। अब यो इम्प्याक्ट साइज भनेको के हो, जस्तै कि मानौ न एकछिनको लागि x1 को कोएफिसिएन्ट, रिग्रेसन कोएफिसिएन्ट बीटा 1 हो र मानौ बीटा 1 को भ्यालु चाहिँ 0.8 आयो, पोजिटिभ आयो भने यसको मिनिङ के हुन्छ भन्दाखेरि x मा इन्क्रिज हुँदा, x1 मा इन्क्रिज हुँदा y मा पनि इन्क्रिज हुन्छ, र x1 मा 1 युनिटले इन्क्रिज हुँदा, मैले भनिरहेको छु 1 युनिटले इन्क्रिज हुँदा y मा चाहिँ 0.8 युनिटले इन्क्रिज हुन्छ भन्ने हुन्छ। यो बीटा 1 को भ्यालुले त्यस्तो प्रकारको इम्प्याक्ट साइज देखाउँछ। मतलब इन्डिपेन्डेन्ट भेरिएबलमा 1 युनिटले चेन्ज हुँदा हैन, 1 युनिटले चेन्ज हुँदा डिपेन्डेन्ट भेरिएबलमा कति युनिटले चेन्ज हुन्छ भन्ने कुरा यो बीटाहरूले देखाउँछ, ठिक छ नि। अनि अर्को कुरा यहाँनिर अब बीटाको खास गरी हामीले त्यसरी इन्टरप्रिटेसन बुझ्नु पर्यो। यो भोलि गएर रिसर्चमा यो सबै कुराहरूलाई, यो रिग्रेसन कोएफिसिएन्टहरूलाई हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। वाट इज द इम्प्याक्ट साइज अफ मानौ न प्रफिट मार्जिन अन डिभिडेन्ड पे आउट रेसियो भन्ने खालको हाम्रो रिसर्च क्वेसन होला। प्रफिट मार्जिनमा चेन्ज हुँदाखेरि डिभिडेन्ड पे आउट रेसियोमा कस्तो परिवर्तन हुन्छ हैन। पहिलो कुरा त त्यो प्रफिट मार्जिनको बीटा कोएफिसिएन्टको साइन चाहिँ पोजिटिभ आउनुपर्छ, किनभने प्रफिट र डिभिडेन्डको रिलेसन नर्मली के हुन्छ त पोजिटिभ हुन्छ। अनि प्रफिटमा 1% ले बढ्दाखेरि
पे आउट रेसियोमा कति पर्सेन्टले बढ्छ भनेर त्यो यदि हामीले त्यो प्रोजेक्सन गर्नु पर्यो भने त्यो इफेक्ट साइज थाहा पाउनु पर्यो भने हामीले यो बिटाको भ्यालु चाहिँ थाहा पाउनु पर्ने हुन्छ। अब यो बाहेक अब यहाँनिर एउटा डिस्टर्बेन्स टर्म पनि हुन्छ जसलाई हामीले ई भनेर भन्ने गर्छ, एरर भनेर भन्ने गर्छ। अब यो एरर के हो? यो एरर भनेको के हो? यसलाई कसरी बुझ्नु भन्दाखेरि यो पृथ्वीमा वाइ भन्ने भेरिएबललाई, वाइ भनेको डिपेन्डेन्ट भेरिएबल हो हाम्रो केसमा हैन, र यो वाइ भन्ने भेरिएबललाई असर पार्ने x1 र x2 भन्ने दुईटा भेरिएबल मात्रै छैन। त्यो दुईटा भेरिएबल भन्दा पनि अरु भेरिएबलहरु पनि हुन सक्छ हैन। तर हाम्रो रिसर्चमा के हुन्छ भने हाम्रो रिसर्चमा लिमिटेसन हुन्छ जहिले पनि। हामीले पृथ्वीमा भएका सबै भेरिएबलको इम्प्याक्ट चाहिँ वाइमा कस्तो पर्छ भनेर त्यो सबै इन्डिपेन्डेन्ट भेरिएबललाई हाम्रो रिग्रेसन यो मोडेलमा हामीले इन्कर्पोरेट गर्न सक्दैनौँ। ठीक छ नि, यसमा हामीले समावेश गर्न सक्दैनौँ। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि x1 र x2 बाहेक अरु फ्याक्टर पनि हुन्छन्। त्यो सबै अरु फ्याक्टरलाई यो एरर टर्म भनेर ई भनेर हामीले के गर्छौँ त रिप्रेजेन्टेसन गर्छौँ। यसको रिप्रेजेन्टेसन के हुन्छ है? अब यसको मिनिङहरु यहाँ मैले पनि लेखेको छु। अल्फा भनेको वाइ इन्टरसेप्ट, अल्सो नोन एज कन्स्ट्यान्ट, यसलाई हामीले कन्स्ट्यान्ट पनि भन्ने गर्छौँ। अनि बीटा 1 बीटा 2 भनेको रिग्रेसन कोएफिसिएन्ट अफ इन्डिपेन्डेन्ट भेरिएबल x1 एन्ड x2 रेस्पेक्टिभली, अल्सो नोन एज स्लोप अफ y विथ x1 एन्ड x2, यसलाई हामीले स्लोप कोएफिसिएन्ट पनि भन्छौँ। स्लोप कोएफिसिएन्ट पनि भन्छौँ। रिग्रेसन कोएफिसिएन्ट, स्लोप कोएफिसिएन्ट वा यसलाई बीटा पनि भन्ने गरिन्छ हैन। अनि द रिग्रेसन कोएफिसिएन्ट बीटा 1 रिप्रेजेन्ट्स द चेन्ज इन द मीन अफ y पर युनिट चेन्ज इन x1 टेकिङ इन्टु अकाउन्ट द इफेक्ट अफ x2 भनेको अर्थ x2 को इफेक्टलाई, जस्तै यो बीटा 1 लाई हामीले कसरी इन्टरप्रेट गर्ने भने x2 को इफेक्टलाई कन्ट्रोल गरेर भन्ने हो भने x1 मा परिवर्तन हुँदा y मा कति चेन्ज हुन्छ त्यो चेन्जलाई b1 ले देखाउँछ, बीटा 1 ले है। त्यसरी बीटा 2 ले के देखाउँछ? बीटा 2 ले के देखाउँछ भने x1 को इफेक्टलाई यदि कन्ट्रोल गर्ने हो भने आफ्टर कन्ट्रोलिङ द इफेक्ट अफ x1 what average changes can be observed in y due to 1 unit change in x2 हैन। x2 मा भएको 1 युनिट परिवर्तनले y मा कति युनिट परिवर्तन ल्याउँछ भन्ने कुरा यो b2 ले देखाउँछ आफ्टर कन्ट्रोलिङ द इफेक्ट अफ x1 को इफेक्टलाई कन्ट्रोल गरेर। र यसरी हामीले यो रिग्रेसन कोएफिसिएन्टलाई हामीले के गर्छौं त प्रेजेन्टेसन गर्छौं। अब यहाँनिर एउटा कुरा ध्यान दिनु है, यहाँ जति पनि हामीले यो रिग्रेसन मोडेलमा जति पनि भेरिएबलहरु रिप्रेजेन्ट गरेछौं, यो रिप्रेजेन्टेसन भनेको हाम्रो खास गरी पपुलेसनको कन्टेक्स्टमा गरेको हैन। पपुलेसनमा के हुन्छ भने y लाई असर पार्ने x1 x2 र अन्य फ्याक्टरहरु हुन्छ। अन्य फ्याक्टरलाई एरर टर्मले रिप्रेजेन्ट गरिन्छ। अब यहाँनिर ध्यान दिनुपर्ने कुरो के हो भने यो अन्य फ्याक्टरहरु अब्जर्भ गर्न सकिन्न। अब्जर्भ गर्न नसकिने भएकोले हामीले यसलाई अन्य फ्याक्टरमा यसरी ई को रूपमा लेख्या हो। ठीक छ नि। यो अन्य फ्याक्टर अब्जर्भ नहुने हुँदा हामीले के गर्छौं भन्दाखेरि यो रिग्रेसन मोडेलको इस्टिमेटलाई प्रयोग गर्छौं। अब त्यो इस्टिमेटलाई प्रयोग गर्दा के हुन्छ डिफरेन्सेस अलिकति हेरौँ यहाँ। The estimated regression equation with two independent variable is written as follows. अब हामीले यो तरिकाले लेख्छौं। यो y भनेको y को माथि ह्याट हुन्छ है, ह्याट साइन दियो भने इस्टिमेट भन्ने हुन्छ। y estimate is equal to अल्फा लाई a भनेर लेखियो प्लस बीटा लाई b भनेर लेखियो, अनि बीटा 1 लाई b1 भनेर लेखियो, बीटा 2 लाई b2 भनेर लेखियो, प्लस यहाँ जुन e भन्ने थियो नि अगाडि एरर टर्म, यो एरर टर्म हामीले यहाँनिर यसबाट हटाउँछौं। यसबाट हटाउनुको तात्पर्य के हो भने रिग्रेसन मा एउटा हामीले के गर्छौं त्यो एरर टर्मको एक्सपेक्टेड भ्यालु क्याल्कुलेसन गर्यो भने, त्यसको मीन भ्यालु क्याल्कुलेसन गर्यो भने त्यसको एक्सपेक्टेड भ्यालु जहिले पनि 0 आउँछ। त्यही भएर यो इस्टिमेट अफ रिग्रेसन इक्वेसनबाट, रिग्रेसन इक्वेसनको इस्टिमेटबाट त्यो ई को भ्यालु चाहिँ हट्छ। यहाँनिर यसलाई मैले लेख्न नमिलेर त्यस्तो गरे। यो y लाई y ह्याट भनेर लेखिन्छ नर्मली। y ह्याट भनेको y इस्टिमेट हैन। अब यहाँनिर अर्को कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि हाम्रो एक्चुअल रिग्रेसन मोडेल यो हो। एक्चुअल रिग्रेसन मोडेल एक्चुअल भ्यालु अफ y यो हो हैन।
र एस्टिमेटेड भ्यालु अफ y चाहिँ यो सेकेन्ड इक्वेसनमा देखिएको y इक्वल टु a प्लस b1 x1 प्लस b2 x2। अब यो एस्टिमेटेड भ्यालु र एक्चुअल भ्यालु अफ y मा डिफरेन्स हुन्छ, यो दुईटाको बिचमा डिफरेन्स हुन्छ है। त्यो डिफरेन्सलाई नै हामीले के भन्छौँ भन्दाखेरि एरर भन्ने गर्छौँ। एरर भनेको त्यो हो हैन। एरर भनेको अर्थ के हो भने एक्चुअल भ्यालु अफ y र एस्टिमेटेड भ्यालु अफ y को बिचको डिफरेन्सलाई हामीले एरर भनेर भन्ने गर्छौँ। अब यो रिग्रेसन कोएफिसिएन्टलाई हामीले b1 b2 भनेर लेख्यौँ हैन। यसलाई यो b1 b2 लाई हामीले पपुलेसन प्यारामिटर हैन, अल्फालाई a भनेर लेख्यो, बीटालाई b1 भनेर लेख्यो, b2 भनेर लेख्यो, बीटा 2 लाई बीटा 1 लाई b1, यिनीहरूलाई हामीले के भन्छौँ भन्दाखेरि यो पपुलेसन प्यारामिटरहरूको इस्टिमेट भनेर भन्ने गर्छौँ। जस्तै a भनेको अल्फा एउटा पपुलेसन प्यारामिटर हो, त्यसको इस्टिमेट हो। अनि यो b1 भनेको बीटा 1 को इस्टिमेट हो हैन। बीटा b2 भनेको बीटा 2 को इस्टिमेट हो। यसलाई हामीले इस्टिमेट भनेर भन्ने गर्छौँ। अब मेन कुरा अब हामीले रिग्रेसन मोडेल सेटअप गर्दाखेरि पहिलो काम हामीले गर्ने भनेको के हो भन्दाखेरि a b1 र b2 यो इस्टिमेटहरू कसरी इस्टिमेट गर्ने, पपुलेसन प्यारामिटरको इस्टिमेटलाई हामीले कसरी क्याल्कुलेसन गर्ने, कसरी इस्टिमेट गर्ने। अब यो इस्टिमेट गर्नको लागि हामीले तीनवटा लिनियर इक्वेसन सल्भ गर्छौँ। यो तीनवटा लिनियर इक्वेसन हेरौँ है। The values of the parameter a, b1 and b2 are estimated using ordinary least square method. For this we solve following three simultaneous equation. यो तीनटा इक्वेसन हामीले सल्भ गर्छौँ। अब यो तीनटा इक्वेसनको एउटा सिम्पल कन्स्ट्रक्ट छ के छ भने यो गर्दाखेरि पहिलो इक्वेसनमा यो मोडेललाई हेरौँ है। सबैले यो मोडेललाई हेरौँ। यो मोडेललाई हामीले के गरेछौँ, मैले यसलाई वर्डमा गर्दा अलिक सजिलो हुन्छ जस्तो लाग्छ। खैर पहिला यसैबाट बुझौँ अनि त्यसपछि वर्डमा यो मोडेललाई हेरौँ त। यो मोडेलमा यदि y लाई एकपटक समेसन गरिदिने हो भने y लाई अनि लेफ्ट ह्यान्ड र राइट ह्यान्ड साइडलाई समेसनले मल्टिप्लाई गरिदिने हो भने हैन, टोटल गरिदिने हो भने यो y लाई हामीले के लेख्न सक्छौँ, समेसन अफ y लेख्न सक्छौँ इक्वल टु a समेसन अफ a भनेको एउटा कन्स्ट्यान्ट नम्बर हो र त्यो कन्स्ट्यान्ट नम्बरहरूको समेसन गर्यो भने मानौ 5 वटा कन्स्ट्यान्ट नम्बर छ भने त्यो 5 वटा कन्स्ट्यान्ट नम्बरको समेसन के हुन्छ, 5a हुन्छ, 5 * a हुन्छ। त्यो बेला यसलाई यो a लाई हामीले के गर्छौँ त, a लाई हामीले na भनेर लेख्छौँ। यो फर्मुलामा यहाँ na है। त्यसपछि गएर बीटा 1 x1 लाई हामीले समेसन गर्छौँ। बीटा 1 भनेको कोएफिसिएन्ट हो। कोएफिसिएन्टको मिनिङ हुन्छ गुणाङ्क, जसले गुणा गर्छ अरूलाई हैन, कोएफिसिएन्ट हो। अनि x1 को समेसनलाई हामीले समेसन x1 बीटा 1 समेसन x1 प्लस बीटा 2 समेसन x2 भनेर लेख्छौँ। त्यो भएर यो जुन पहिलो इक्वेसन डेभलप भयो नि, यो पहिलो इक्वेसन भनेको यही बेसिक इक्वेसनलाई समेसन गरेर डेभलप भयो। लेफ्ट ह्यान्ड र राइट ह्यान्ड साइडलाई समेसन गरेर यो डेभलप हुन्छ। अनि यो दोस्रो इक्वेसन हो। दोस्रो इक्वेसनमा फेरि यो माथिको इक्वेसन 1 लाई हामीले x1 ले मल्टिप्लाई गर्ने। जस्तै समेसन अफ y लाई x1 ले मल्टिप्लाई गर्यो भने समेसन अफ x1 y भयो। यो na लाई समेसन अफ x1 ले के अरे x1 ले मल्टिप्लाई गर्यो भने अब समेसन अफ x1 * a हुन्छ। त्यस्तै गरी यसलाई पनि x1 ले मल्टिप्लाई गर्यो भने समेसन अफ x1 स्क्वायर हुने भयो र यसलाई पनि लास्टलाई पनि x1 ले मल्टिप्लाई गर्यो भने समेसन अफ x1 x2 हुने भयो। अब इक्वेसन 1 लाई समेसन अफ x1 के अरे x1 ले मल्टिप्लाई गर्दा बोथ साइडमा यो इक्वेसन 2 डेभलप हुन्छ। फेरि अगेन इक्वेसन 1 लाई फेरि अगेन इक्वेसन 1 लाई x2 ले मल्टिप्लाई गर्यो भने यो इक्वेसन 3 डेभलप हुन्छ। यो फर्मुला रटिरहन नपरोस् भनेर मैले त्यसको टाइम के अरे उस चाहिँ मतलब फर्मेसन कसरी भएको त्यो देखाउन खोजेँ है। र यसरी हामीले बुझ्ने। अब यो तीनटा इक्वेसनलाई हामीले इक्वेसन भ्यालुहरू क्याल्कुलेसन गरेर इक्वेसन सल्भ गरिसकेपछि हामीले तीनटा भ्यालु क्याल्कुलेसन गर्छौँ यहाँबाट। एउटा a1 a को भ्यालु, अर्को b1 को भ्यालु, अर्को b2 को भ्यालु। अब यो इक्वेसन सल्भ गर्दाखेरि हामीले विभिन्न टेक्निकहरू एप्लाई गर्न सक्छौँ। एउटा त साइमल्टेनियस लिनियर इक्वेसन को फर्मुलाबाट अल्जेब्रामा पढ्यो होला नि, त्यो इक्वेसन सल्भ गर्ने, x र y लाई क्यान्सल गरेर a b को भ्यालु निकाल्ने, त्यस्तो खालको साइमल्टेनियस लिनियर इक्वेसन सल्भ गरेर हामीले गर्न सक्छौँ एउटा तरिका।
अब त्यो 8-9 कक्षामा पनि पढिन्छ हैन त्यस्तो दुईटा साइमल्टेनियस इक्वेसनलाई सल्भ गर्नु पर्यो भने हामीले सर्टेन कन्स्ट्यान्टले बोथ साइडमा मल्टिप्लाई गरेर कोएफिसिएन्ट इक्वल बनाउँछौँ अनि एउटालाई क्यान्सल गर्छौँ अर्कोको भ्यालु निकाल्छौँ त्यो भ्यालु अर्कोमा सब्स्टिट्युट गर्छौँ अनि अननोन भ्यालु निकालिन्छ हैन त्यस्तो तरिकाले पनि हामीले सल्भ गर्न सक्छौँ यहाँनिर यो लिनियर इक्वेसन अनि अर्को मलाई लाग्छ सबैले पढ्यो होला डिटर्मिनेन्ट्स भनेर पढ्या चाहिँ छैन बीबीएसमा वा बीबीएमा पढिन्छ त्यो बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्टहरुमा हैन बीबीएस पढ्नेले स्ट्याटिस्टिक्समा नै पढ्छ मलाई थाहा छ हैन बीबीए पढ्नेहरुले सायद त्यो म्याट्रिक्स डिटर्मिनेन्ट्सहरु यो बिजनेस म्याथमेटिक्समा पढ्छ त्यो डिटर्मिनेन्टमा एउटा रुल छ क्रैमर्स रुल भन्ने क्रैमर्स रुल प्रयोग गरेर पनि हामीले यो तीनटा साइमल्टेनियस लिनियर इक्वेसनलाई हामीले सल्भ गर्न सक्छौं अब म त्यो क्रैमर्स रुल चाहिँ कसरी एप्लाई गर्ने त्यसको बारेमा कुनै प्रब्लम सल्भ गर्दाखेरि भनौँला त्यो सिम्पल छ एउटा क्वेशनमा त्यो सल्भ गरेको तरिका बुझियो भने त्यो गर्न सकिन्छ त्यसमा त्यति प्रब्लम हुँदैन जस्तै कि एक्जाम्पलको लागि यो प्रब्लम 10 लाई एकचोटि हेरौँ है सबैले प्रब्लम 10 हाउ डु वी सल्भ प्रब्लम 10 हेरिएछ नि सबैले हैन प्रब्लम 10 बुकमा हेर्दा राम्रो होला मैले क्वेशन फाइल लेख्छु है ल यो हेरौँ मेरो कुरा सुनिरहेछ नि सबैले हैन let us assume that the food expenditure of a family depends on the net income of family and family size यसले हामीलाई डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलको कुरा यहाँनिर दियो है यसले सिम्पली के भनेछ भने कुनै फ्यामिलीहरुमा विभिन्न फ्यामिलीहरुमा उनीहरुले गर्ने जुन फुड एक्सपेन्डिचर हुन्छ त्यो फुड एक्सपेन्डिचर भनेको दुईटा कुरामा भर पर्छ रे एउटा भनेको नेट इन्कम अफ द फ्यामिली फ्यामिलीको नेट इन्कम अर्को फ्यामिलीको साइज फ्यामिलीमा कतिजना सदस्यहरु छ A sample survey of 6 families were taken and the figure are obtained with respect to their monthly food expenditure in hundreds of rupees, their monthly net income in thousands of rupees, and their respective family size. हामीले अब के गर्यौं भन्दाखेरि 6 वटा फ्यामिलीहरुको सर्वे गर्यौं 6 वटा फ्यामिलीहरुमा चाहिँ यस्तो डाटा हामीले पायौं उनीहरुको फुड मन्थली फुड एक्सपेन्डिचर यो हन्ड्रेड्स अफ रुपीज मा यति यति हुन्छ 6 वटा फ्यामिलीको अनि मन्थली नेट इन्कम थाउजन्ड्स अफ रुपीज मा यति यति हुन्छ अनि उनीहरुको फ्यामिली साइज यस्तो यस्तो छ 5 जनाको फ्यामिली 6 जनाको फ्यामिली 3 जनाको फ्यामिली 6 जनाको फ्यामिली 2 जना यस्तो छ हैन फ्यामिली साइज भनेको अर्थ अब यो क्वेशनले हामीलाई के भन्यो भन्दाखेरि monthly food expenditure depends on monthly net income of the family and family size भनेपछि यो monthly food expenditure भनेको डिपेन्डेन्ट भेरिएबल भयो र यो monthly net income र family size भनेको इन्डिपेन्डेन्ट भेरिएबल भयो ठीक छ नि यसरी हामीले क्वेशन पढेर नै which is dependent variable and which is independent variable भनेर हामीले बुझ्नु पर्ने हुन्छ अब यहाँनिर हामीलाई दुईटा टास्क दिएको छ कि find the multiple regression equation that best describes the data अब यो डेटालाई डिस्क्राइब गर्दै मल्टिपल रिग्रेसन इक्वेसन चाहिँ फिट गर्न भनेको छ हामीलाई पहिलो कुरा अनि त्यसपछि फिट गरिसकेपछि estimate the value of monthly food expenditure when income is rupees 18,000 and 6 family size अब कुनै एउटा फ्यामिलीको त्यस्तो फ्यामिलीको मन्थली फुड एक्सपेन्डिचरको भ्यालु एस्टिमेट गर्नु भनेको मतलब y को भ्यालु एस्टिमेट गर्नु जसमा जुन फ्यामिलीको चाहिँ मन्थली इन्कम 18,000 हुन्छ र मन्थली फ्यामिली साइज चाहिँ 6 जना हुन्छ त्यो फ्यामिलीको फुड एक्सपेन्डिचर चाहिँ एस्टिमेट गर्नु भनेर सोधेको छ अब पहिला एस्टिमेट गर्नु भन्दा पहिला हामीले रिग्रेसन इक्वेसन फिट गर्नु पर्यो भनेको अर्थ अघि मैले स्लाइड्समा जुन देखाएँ यसमा
यो साइमल्टेनियस लिनियर इक्वेसन सल्भ गरेर हामीले a b1 र b2 को भ्यालु सल्भ गरेर एउटा रिग्रेसन इक्वेसन चाहिँ फिट गर्ने, यो भ्यालु इस्टिमेट गर्ने हैन। अब यो गर्नको लागि पहिला हामीले यहाँ अलिकति मैले गरेँ सोलुसन। अब यसमा हामीले यो उसलाई डिफाइन गरौँ। लेट अस सपोज, फर्स्ट अफ अल let us suppose y equal to monthly food expenditure, monthly food expenditure in hundreds of rupees यो भनौँ हैन। अनि x1 भनेर x1 equal to यो monthly net income, monthly net income in thousands of rupees x1 र x2 भनेर equal to family size, यसलाई हामीले डिफाइन गर्नुपर्छ हाम्रो भेरिएबललाई। ओके, यसरी भेरिएबल डिफाइन गर्ने। अब डिफाइन गरिसकेपछि देन अब मल्टिपल रिग्रेसन इक्वेसन चाहिँ देन द मल्टिपल लिनियर regression of y on x1 and x2 is written as भनेर अब हामीले मल्टिपल लिनियर रिग्रेसन चाहिँ यसरी लेख्ने है। अघिको इक्वेसन मैले यहाँ इक्वेसनको यो इस्टिमेटको साइन चाहिँ कपी गरेको छु, त्यो कपी गरेर ल्याएको। यसलाई हामीले यो टर्ममा लेख्छौँ। यसरी हामीले लेख्छौँ y estimate equal to a plus b1 x1 b2 x2 है। यो टर्ममा लेख्ने। अब यो लेखिसकेपछि अब यो a भनेको के हो हामीले यसलाई डिफाइन गर्छौँ। वेयर a भनेको के त, a इक्वल टु a भनेको के हो त, यसलाई मैले के भनेको थिएँ, इन्डिपेन्डेन्ट भेरिएबल हैन, ए इन्डिपेन्डेन्ट भेरिएबल हैन, कन्स्ट्यान्ट। यो भनेको इन्टरसेप्ट हैन। रिग्रेसन लाइनले y एक्सिसमा काटेको खण्ड, यसलाई अर्को शब्दमा हामीले के भन्छ भने y इन्टरसेप्ट अर कन्स्ट्यान्ट भन्ने गर्छौँ। y इन्टरसेप्ट अर कन्स्ट्यान्ट भन्ने गर्छौँ हैन। त्यस्तै गरी अर्को बीटा1 b1 भनेको के हो, बीटा1 भनेको के हो, यो केसमा के हुन्छ त बीटा1 भनेको एस्टिमेसन अफ बीटा1 भनेको के हुन्छ भने यसलाई हामीले इस्टिमेटेड है, इस्टिमेटेड, ठिक छ, स्लोप कोएफिसिएन्ट भन्ने पनि हुन्छ। इस्टिमेटेड रिग्रेसन कोएफिसिएन्ट अफ y on x1 भनेर भनेको छ। यसको मिनिङ के हुन्छ, y को x1 को रिग्रेसन कोएफिसिएन्ट हैन। अर्को यसलाई b2 भनेको